नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। हामीसँग इपिडेमियोलोजिस्ट डाक्टर अर्चना श्रेष्ठ पनि हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्डहरू यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। आज मे 12 तारिक अन्तर्राष्ट्रिय नर्स दिवस। यो ठुलो स्वास्थ्य सङ्कटको समयमा साहस र निस्वार्थ भावले सङ्क्रमित भएर पनि खटिरहनुभएका सबै स्वास्थ्य कर्मीहरूलाई धेरै धेरै धन्यवाद साथै अन्तर्राष्ट्रिय नर्स दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19 को क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधअनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भयो भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै अरू धेरै किसिमका सरुवा रोगबाट समेत जोगिन सकिन्छ। गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 58,581 PCR परीक्षण भएको छ, जसमध्ये 27,682 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 13,676 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,01,634 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,291 र होम आइसोलेसनमा 94,343 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 20,362 नमुनाहरूको PCR परीक्षण भएको छ भने 424 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 9,238 र एन्टिजेन विधिबाट 67 जना गरी जम्मा सङ्क्रमित 9,305 जनामा पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 226, ललितपुरमा 448 र काठमाडौँमा 3,250 गरी जम्मा 3,924 सङ्क्रमण पुष्टि भएको छ। देशभरिमा 517 जना क्वारेन्टिनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 168 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 4,444 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 74.9% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। आज देशभरि कोभिड-19 सङ्क्रमित भई 1,241 जना आइसियुमा रहेका मध्ये 285 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 देखि बेलुकी 10 र 1133 र मोबाइल नम्बर 98,512 55,837 र 98,512 55,839 24 घण्टा खुला रहेका छन् र यसबाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या अधिकतम रूपमा वृद्धि हुन थालेको छ। PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएकाहरूमध्ये 40 देखि 50% सम्ममा कोरोना सङ्क्रमण पुष्टि हुन थालेको छ। यसरी समुदायमै सङ्क्रमण फैलेको र अवस्था गम्भीर बन्दै गएको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। 1बाट 2, 2बाट 4 गरेर यो समुदायसम्म फैलिसकेको अवस्था चाहिँ छ र डे बाई डे चाहिँ केसहरू बढिराखेको अवस्था चाहिँ छ
र अब अहिले पोजिटिभिटी रेट हेर्ने हो भने जति स्वाब सङ्कलन गरिएका छन् तिनीहरूमा चाहिँ 45देखि 50, कहिले 40 कहिले 45 र 50 को हाराहारीमा चाहिँ पोजिटिभिटी रेट रहेको अवस्था चाहिँ छ। यो चाहिँ अलिकति यसले नराम्रो अलिकति सङ्केत चाहिँ गर्छ। सामाजिक विकास मन्त्रालयले 200वटा अक्सिजन सिलिन्डर खरिद गर्न टेन्डर आह्वान गरेको छ। तर बजारमै सिलिन्डरको अभाव भएकाले कसैले पनि टेन्डर भरेका छैनन्। अन्य प्रदेशबाट ल्याउने प्रयास समेत सफल हुन सकेको छैन। कोरोना संक्रमण बढ्दै जाँदा अस्पतालहरूको क्षमता विस्तार गरेर एचडियू, आइसियू र भेन्टिलेटर थप गरिएको छ। तर विगतको तुलनामा अत्याधिक बढी अक्सिजन आवश्यकता देखिएकोले त्यस्ता संरचनाको प्रयोग गर्न सकिएको छैन। अहिलेको सेकेन्ड वेभमा आएर हेर्ने हो भने अहिले आएर हामीलाई अक्सिजनको अभाव भएको चाहिँ छ। हामीसित भेन्टिलेटरहरू चाहिँ छन्, तर त्यो अक्सिजन बिना त भेन्टिलेटर पनि चलाउन सकिँदैन। भेन्टिलेटर भयो, आइसियू कसरी चलाउने? सामग्री एकातिर चाहिँ भएको छ भने भएकै सामग्रीलाई पनि हामीले अक्सिजनको अभावले फुल तरिकाले चाहिँ सञ्चालन गर्न नसकेको अवस्था चाहिँ छ। र अहिले हामीसित भएका अस्पतालका प्लान्टहरू जो छन् त्यो चाहिँ अलिकति कम क्षमताका छन्, त्यो सामान्य किसिमले हो। तर अब अहिले हामीले एचडियू बेड थप्यौँ, आइसियू बेड थप्यौँ, त्यसै भेन्टिलेटर थप्यौँ। त्यो गर्दाखेरि त अलिकति हामीलाई पहिलेको दाँजोमा चाहिँ 100औं गुणा अक्सिजनको आवश्यकता चाहिँ बढेर आएको चाहिँ छ। अहिले मेन समस्या हामीलाई चुनौती भनेको अक्सिजन व्यवस्थापनमा चाहिँ हामीलाई चाहिँ परेको चाहिँ छ। प्रदेश सरकारले निजी अस्पतालहरूसँग समेत सम्झौता गरेर कोरोना संक्रमितको उपचारको व्यवस्था मिलाउँदै आएको छ। कोरोना संक्रमितको उपचारका लागि नयाँ अस्पताल बनाउने काम पनि जारी छ। भवन भाडामा लिएरै भए पनि अस्पताल सञ्चालन गर्ने तयारी गरिएको छ। तर अक्सिजन नहुँदा बिरामीको मृत्यु हुन थालेको छ। बेडहरू चाहिँ हामीले प्राइभेट अस्पतालहरूसित पनि सम्झौता गरेर चाहिँ करिब 168 जति चाहिँ हामीले प्राइभेट अस्पतालहरूसित पनि सम्झौता गरेर उहाँहरूका पनि प्रयोग गरिराखेको अवस्था चाहिँ छ। र अस्पतालहरूमा पनि हामीले पहिलेको भन्दा क्षमता अभिवृद्धि गरेका चाहिँ छौँ। प्रत्येकहरूलाई चाहिँ हामीले बेडहरू 510 बेड खरिद गरेर सप्लाई गरेको अवस्था चाहिँ छ। किनभने बेड भयो भनेदेखि त अर्कै नयाँ घरमा पनि राख्न सकिन्छ, रुखकै मुनि पनि राखेर उपचार गर्न सकिन्छ, टेन्ट लगाएरै उपचार गर्न सकिने अवस्था चाहिँ हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो गर्यौँ। र कोभिड अस्पतालकै लागि पनि हामीले 50 बेडको अस्पताल फेरि हाम्रो नयाँ बन्ने क्रममा चाहिँ रहेको चाहिँ छ। जे होस् 1 हप्ताभित्रै 1 महिनाभित्रै यो कम्प्लिट हुन्छ भन्ने चाहिँ हामीलाई ठेकदारले आश्वासन दिएको चाहिँ छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले मानवीय सङ्कटको यो घडीमा सबैबाट सक्दो सहयोगको अपेक्षा गरेको छ। यस्तो मानवीय सङ्कट सधैँ नआउने भएकाले सबै नागरिक र सङ्घ संस्थाबाट अपेक्षित सहयोग प्राप्त भए सङ्क्रमण नियन्त्रण गर्न सकिने विश्वास लिएको छ। 2 हप्ता चाहिँ अझै हामी जोखिममै छौँ, किनभने 2 हप्ता अगाडि यो मान्छेको मुभमेन्ट भएको छ। र लकडाउन पछि चाहिँ अब 2 हप्ता हामीलाई अलिकति हुन्छ। 2 हप्ता पछि चाहिँ अब यदि स्थिति नियन्त्रणमा आउँछ भन्ने चाहिँ हाम्रो आकलन हो। तर अब के हुन्छ, अब भोलिको दिनमा यसको ट्रान्समिसन कतिको चाहिँ अझ चाहिँ थप हुन्छ, त्यो चाहिँ अब आगामी दिनले चाहिँ बताउने स्थिति आउँछ। सुदूरपश्चिम प्रदेशमा देखिएको चरम जनस्वास्थ्यको जोखिमका बेला सबै व्यक्ति र निकायले आफ्नो ठाउँबाट आवश्यक सहयोग गर्नुपर्ने देखिएको छ। सङ्कटका बेला गरिएको सहयोग भविष्यका लागि समेत स्मरणीय रहनेछ। अब हामी समक्ष डाक्टर अर्चना श्रेष्ठले आफ्नो कुराहरू राख्दै हुनुहुन्छ एपिडेमियोलोजी सम्बन्धमा। नमस्कार। विगतको हप्ताको तुलनामा यो हप्ता पनि फेरि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा नै रहेको छ नेपालमा। र हामीले यो म्यापमा हेर्ने हो भने गत हप्ताको दाँजोमा यो हप्ता झन्डै 51%ले सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको छ। नेपालभरिमा 51%ले वृद्धि भए तापनि हामीले विभिन्न प्रदेशहरूको सङ्ख्यामा वृद्धि हेर्ने हो भने सबै प्रदेशहरूमा नै गत हप्ताको तुलनामा यो हप्ता सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। र विशेष गरी गण्डकीमा 111%ले वृद्धि भएको छ भने प्रदेश 2मा 177%ले सङ्ख्यामा वृद्धि भएको छ। र यो कोरोना कति व्यापक रूपमा फैलिएको छ भनेर हामीले यो ग्राफमा हेर्न सक्छौँ।
र नेपालभरि नै हेर्दाखेरि झन्डै 44वटा जिल्लामा चाहिँ व्यापक रूपमा नै कोरोनाको सङ्क्रमण फैलिसकेको देखिन्छ। यो चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या प्रति लाख जनसङ्ख्याको आधारमा गरिन्छ। व्यापक रूपमा फैलिएको भन्नाले चाहिँ प्रति लाख जनसङ्ख्यामा 10भन्दा बढी दैनिक केसेसहरू देखिएको नतिजामा चाहिँ व्यापक रूपमा फैलिएको भन्न सकिन्छ। र 6 देखि 10 को सङ्ख्या प्रति लाख जनसङ्ख्यामा हेर्ने हो भने अधिक मात्रामा कोरोना सङ्क्रमितको सङ्ख्या फैलिरहेको छ भनेर हामीले निष्कर्ष निकाल्न सक्छौँ। र यही ग्राफको अनुसार हेर्ने हो भने अब नेपालभरि धेरैवटा जिल्लाहरूमा चाहिँ अधिक र व्यापक रूपमा नै कोरोनाको सङ्क्रमण फैलिसकेको भन्ने देखिन्छ। नेपाल र भारतको तुलना गर्ने हो भने यो हप्ताको जुन नेपालमा सङ्क्रमितको सङ्ख्या देखिएको छ एकदमै धेरै देखिएको छ। र अहिले दैनिक सङ्ख्याको आधारमा नेपालमा भारतमा भन्दा बढी प्रति 10 लाख जनसङ्ख्यामा हेर्ने हो भने नेपालमा दैनिक 304 प्रति लाख जनसङ्ख्यामा सङ्क्रमित देखिएको छ र भारतमा चाहिँ 240 प्रति 10 लाख जनसङ्ख्यामा देखिएको छ। र अहिले नेपाल भारतमा भन्दा बढी सङ्क्रमितको सङ्ख्याको हिसाबमा अगाडि भारतलाई पनि उछिनिसकेको छ। त्यस्तै गरी मृत्युको सङ्ख्यामा हेर्ने हो भने पनि त्यही नै देखिन्छ। मृत्युको सङ्ख्या हेर्ने भने अहिले दैनिक प्रति लाख 3.3 प्रति 10 लाख व्यक्तिमा चाहिँ मृत्यु भएको देखिन्छ र भारतमा प्रति 10 लाख व्यक्तिमा चाहिँ 2.5 को मृत्यु भएको देखिन्छ। त्यस्तै गरी नेपाल र भारतको कोभिड-19 को पोजिटिभ दरलाई तुलनात्मक रूपमा हेर्ने हो भने पनि नेपालमा भारतभन्दा झन्डै दोब्बर पोजिटिभिटी दर देखिन्छ। र यो भन्नाले यसले चाहिँ के दर्शाउँछ भने अहिले हाम्रो गम्भीर अवस्था छ त्यसमा हामीले अब भारतमा जस्तो हामीले अवस्था देख्यौँ नेपालमा चाहिँ अब भारतमा भन्दा अवस्था एकदमै गम्भीर भइसकेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यो पोजिटिभ दरले पनि के जनाउँछ भने अहिले जति हामीले देखिरहेका छौँ जुन रिपोर्टेड केसेसहरू देखिरहेका छौँ समुदायमा चाहिँ त्योभन्दा अझै बढी मात्रामा यो सङ्क्रमण फैलिसकेको भन्ने कुरा अनुमान गर्न सकिन्छ। यस्तो परिस्थितिमा यो सङ्क्रमणलाई अब न्यून गर्ने र यो सङ्क्रमणबाट मृत्युको न्यून गर्नको लागि हामी सबैको ठुलो भूमिका हुन्छ। यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ अहिले सङ्क्रमितहरूको नै बढी देखिन्छ र सबै सङ्क्रमितहरूले समयमा नै कोभिडको जाँच गर्नुपर्ने जरुरी हुन्छ। यसमा यदि कसैलाई चाहिँ खोकी लाग्ने, ज्वरो आउने, टाउको शरीर दुख्ने जस्ता लक्षणहरू देखिएमा आफूलाई सङ्क्रमित भन्ठानी तुरुन्त घर परिवारभन्दा छुट्टै आइसोलेसनमा बस्न सक्यौँ र समयमा नै परीक्षण गर्न सक्यौँ भने आफ्नो परिवारलाई चाहिँ सर्नबाट हामीले जोगाउन सक्छौँ। र अहिले नेपाल सरकारको नयाँ नीति अनुसार यदि कसैलाई यस्तो लक्षण देखिएको छ भने र कोही चाहिँ कन्ट्याक्ट ट्रेसिङबाट लिस्टिङ भएका छन् भने उहाँहरूलाई चाहिँ लक्षण नदेखिए पनि र लक्षण भएका जति सबैलाई सरकारी प्रयोगशालाहरूमा निःशुल्क कोरोना टेस्टिङ गरिन्छ। त्यही कारणले अब चाहिँ नहिचकिचाइकन तुरुन्तै आफ्नो कोरोना टेस्टिङ गराउन जानु होला। र अर्को महत्त्वपूर्ण कुरा सङ्क्रमितले गर्न सक्ने चाहिँ आफ्नो कन्ट्याक्ट ट्रेसिङ आफै गरेर आफू सम्पर्कमा आएका व्यक्तिहरूलाई पनि सूचना दिन सक्नुभयो भने र यो कोरोनालाई चाहिँ समुदायमा अझै फैलिनबाट चाहिँ हामी रोक्न सक्छौँ। त्यसको लागि यदि कोही सङ्क्रमित हुनुभएको छ भने आफ्नो लक्षण सुरु भएको 2 दिन अगाडिदेखि 10 दिन पछाडिसम्म जो कसैलाई पनि भेट्नु भएको छ उहाँहरूलाई 3वटा सूचना दिनुहोस्। पहिलो 10 दिन घरमै क्वारेन्टाइन बस्न आग्रह गर्ने, दोस्रो आफूले भेटेको 7 दिनमा कोरोना परीक्षण गराउन सल्लाह दिने र तेस्रो लक्षण देखिएमा भने तुरुन्तै परीक्षण गराउनलाई सल्लाह दिने। कन्ट्याक्ट ट्रेसिङ एकदमै महत्त्वपूर्ण हुन्छ। कन्ट्याक्ट ट्रेसिङ हामीले प्रभावकारी ढङ्गले गर्न सक्यौँ भने हामीले 85% समुदायमा चाहिँ यो सङ्क्रमण फैलाउनबाट बचाउन सक्छौँ। यदि कोही सङ्क्रमितको सम्पर्कमा आइसक्नु भएको छ भने उहाँलाई चाहिँ समयमा नै क्वारेन्टाइन गर्न सक्यौँ भने उहाँहरूले चाहिँ समुदायको अरू व्यक्तिहरूलाई सम्पर्क गर्नबाट रोकेर उहाँहरूमा कोरोना सङ्क्रमण फैलिनबाट चाहिँ हामीले जोगाउन सक्छौँ। यसले चाहिँ हाम्रो सङ्क्रमण सर्ने चेन अथवा सार्ने प्रक्रियालाई चाहिँ रोक्न सकिन्छ।
अर्को मुख्य काम चाहिँ होम आइसोलेसनमा बस्नेहरूबाट ले गर्नुपर्ने आफ्नो स्वास्थ्यको निगरानी चाहिँ आफै गर्नुपर्ने एकदमै महत्त्वपूर्ण हुन्छ। यसमा आफ्नो रगतको अक्सिमिटरबाट मापन गरिराख्ने र नियमित रूपमा चाहिँ कोभिडको चिन्ह र लक्षणहरूको पनि निरीक्षण गर्ने र यदि अक्सिजनको मात्रा 92 भन्दा कम भएमा अथवा अरू कुनै गम्भीर लक्षण देखिएमा चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गरेर स्वास्थ्य संस्थामा जाने र जति सक्दो जति छिटो र जति सक्दो चाँडो स्वास्थ्य संस्थामा जान सक्नुहुन्छ त्यति नै चाहिँ उपचार गर्न सजिलो हुन्छ र त्यति नै मृत्युको जोखिमबाट चाहिँ बच्न सकिन्छ। त्यही कारणले एकदमै घरमा बसेर अक्सिजन लिने र अरू कामहरू गर्ने अरू उपचारको प्रक्रियामा गए तापनि तुरुन्तै स्वास्थ्य कर्मीसँग सल्लाह लिएर स्वास्थ्य संस्थामै सम्पर्क गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। र अहिलेको महामारीमा सबैभन्दा ठुलो भूमिका स्थानीय तहको रहेको छ। स्थानीय तहले विगत वर्षको महामारीमा एकदमै ठुलो स्वस्फूर्त रूपमा र एकदम सकारात्मक भूमिका खेल्नु भएको थियो र यो वर्षको महामारीमा पनि उहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ। यसमा महामारीलाई रोक्नलाई र मृत्युलाई रोक्नको लागि चाहिँ उहाँहरूले एकदम ठुलो भूमिका खेल्न सक्नुहुन्छ। त्यसमा सर्वप्रथम परीक्षणको क्षमतालाई वृद्धि गर्ने, यसमा चाहिँ पहिला जसरी गर्नुभएको थियो उहाँ त्यसरी नै कन्ट्याक्ट ट्रेसिङको टिमहरू बनाउने र स्वाब कलेक्सन गर्नको लागि चाहिँ टोलमा समन्वय गरेर स्वाबहरू कलेक्सन गरेर प्रयोगशालामा लगेर जचाउने व्यवस्था मिलाउने। अर्को कन्ट्याक्ट ट्रेसिङलाई बलियो बनाउने, पहिलोपल्ट जस्तै वडामा नै कन्ट्याक्ट ट्रेसिङको गर्नको लागि चाहिँ व्यक्तिहरूलाई छानेर उहाँहरूलाई तालिम दिएर हरेक वडामा चाहिँ कन्ट्याक्ट ट्रेसिङ सङ्क्रमितको सङ्ख्या र सङ्क्रमितको विवरण राखेर उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गरी तुरुन्तै कन्ट्याक्ट्सहरूको पनि समयमा नै परीक्षण गराउन जरुरी हुन्छ। तेस्रो, होम आइसोलेसनमा अहिले धेरै व्यक्तिहरू बसिरहनु भएको छ र उहाँहरूको स्वास्थ्यलाई अनुगमन गर्नु पनि जरुरी छ। यो गऱ्यौँ भने चाहिँ स्वास्थ्य संस्थामा जानु नपर्नेहरू स्वास्थ्य संस्थामा नगएर त्यहाँ भिडभाडहरू कम गर्न सकिने र जसलाई चाहिँ स्वास्थ्य संस्थामा जानुपर्ने आवश्यक पर्छ उहाँहरूलाई तुरुन्तै पत्ता लगाएर समयमा स्वास्थ्य संस्थामा पुर्याएर मृत्युको मुखबाट बचाउन सकिन्छ। चौथो चाहिँ आफ्नो मातहतमा भएका सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राख्ने। यसमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रसम्मको स्वास्थ्य संस्थालाई हामीले तयार गर्न सक्छौँ केस व्यवस्थापनको लागि र जुन चाहिँ एकदमै गम्भीर केसेसहरू र जसलाई आइसियु नै चाहिँदैन अथवा भेन्टिलेटरमै राख्नु पर्दैन उहाँहरूलाई चाहिँ हामीले प्राथमिक स्वास्थ्य केन्द्रसम्ममा पनि उपचार गरेर निको बनाउन पनि सकिन्छ। त्यसैले यो चाहिँ हरेक स्थानीय तहले आफ्नो मातहतमा रहेका स्वास्थ्य संस्थाहरूलाई तयारी गर्नु जरुरी हुन्छ। र अन्तमा जनस्वास्थ्यको प्रावधानहरूको अनुगमन गर्ने र भिडभाडहरू कम गर्ने र अनावश्यक बाटोमा हिँड्न डुल्नबाट चाहिँ रोक्ने यस्तो कामहरू गर्यो भने पनि समुदायबाट फैलिनलाई हामीले जोगाउन सक्छौँ। हस्, यति भन्दै आजको प्रस्तुतिलाई यहीँ टुङ्ग्याउन चाहन्छु र आगामी हप्ताहरूमा फेरि यस्तै जानकारीहरू लिएर आउनेछु। धन्यवाद। धन्यवाद डाक्टर अर्चना श्रेष्ठलाई। आज भएको केही निर्णयहरूको जानकारी दिन गइरहेको छु। आज 2078 वैशाख 29 गते बुधबार माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको समुपस्थितिमा श्रीमान सचिवज्यूको अध्यक्षतामा बसेको आइसिएस पदाधिकारीहरूको बैठकले विभिन्न निर्णयहरू गरेको छ। एउटा निर्णय चाहिँ नेपाल सरकारले जारी गरेका आदेशअनुसार न्यूनतम मापदण्डहरू कार्यान्वयन गर्न नसके सङ्क्रमण रोक्न सकिँदैन। त्यसैले वर्तमान अवस्थामा समेत कोभिड-19 सङ्क्रमणको रोकथाम बाहेक अन्य कुनै पनि उपचारका उपायहरू नै नभएकोले सम्बन्धित स्थानीय प्रशासन र स्थानीय तहहरू यसमा संवेदनशील भई कार्यान्वयनका लागि चाहिँ निर्देशन दिएको छ। यो चाहिँ निषेधाज्ञा सम्बन्धी निर्देशन हो र हामीले यसलाई कडाइका साथ पालन गराउनको लागि नेपाल सरकार सिसिएमसी कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरलाई पनि हामीले अनुरोध गरेका छौँ। अर्को निर्णय छ कोभिड-19 का लागि वैदेशिक सहायता सम्बन्धी निर्णय भएको छ। कुनै पनि तह वा निकायले स्वास्थ्य सम्बन्धी निकायले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एकद्वार प्रणालीबाट मात्रै माग वितरणको समन्वय गर्ने व्यवस्था गर्न स्वास्थ्य समन्वय महाशाखाले चाहिँ
कार्यान्वयन गर्ने निर्णय भएको छ र स्वास्थ्य सम्बन्धी सामग्रीहरू प्रदेशहरूबाट, अरू सङ्घ संस्थाहरूबाट, सरकारका अरू निकायबाट स्वास्थ्य सम्बन्धी सामानहरू माग भएकोले त्यो चाहिँ एक द्वार प्रणाली मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सम्बन्धी महाशाखा मार्फत मात्र गर्ने निर्णय भएको छ। अर्को चाहिँ अनुदानमा प्राप्त 10,000 भाइल रेमडेसिभिर जुन चाहिँ हिजो बङ्गलादेशबाट प्राप्त भएको छ, त्यो रेमडेसिभिर चाहिँ औषधि उपचार गरिरहेका सरकारी अस्पतालहरूमा सङ्क्रमितको चाप बमोजिम चापको आधारमा गरिब तथा विपन्न नागरिकहरूले पाउने गरी उक्त अस्पतालले सङ्क्रमितहरूलाई सामाजिक सेवा इकाइको सिफारिसको आधारमा, अस्पतालमै सामाजिक सेवा इकाइ हुन्छ, त्यसको आधारमा हामीले अरू फ्री गर्ने कामको लागि पनि त्यो सामाजिक सेवा इकाइलाई प्रयोग गर्छौँ। त्यसको आधारमा स्वास्थ्य सेवा विभागले वितरण गर्ने व्यवस्था गर्ने भन्ने निर्णय भएको छ। यसको चाहिँ मकसद के हो भने गरिब बिरामीहरूले रेमडेसिभिरको चाहिँ उहाँहरूलाई एक्सेस पुगोस्, उपलब्ध होस् भन्ने आधारमा यो निर्णय गरिएको छ र यो चाहिँ हरेक अस्पतालले त्यसैको आधारमा चाहिँ बिरामीहरूलाई निःशुल्क प्रदान गर्न चाहिँ निर्देशन दिएको छ, निर्णय गरिएको छ। अर्को 22,000 भाइल रेमडेसिभिर हिजो प्राप्त भएको छ। यसमा चाहिँ आधिकारिक आयातकर्ता आयन हेल्थ केयरले ल्याएको रेमडेसिभिर औषधि सम्बन्धित कोभिड अस्पताललाई वा ती अस्पतालमा उपचाररत कोभिड सङ्क्रमितहरूका लागि सम्बन्धित चिकित्सकको प्रेस्क्रिप्सन सहित औषधि लिन जाने व्यक्तिको परिचय पत्रको प्रमाण सहित प्रति भाइल 4,900 रुपियाँमा आयन हेल्थ केयर कुपन्डोल का 4 जना व्यक्तिहरूको नाम यहाँ म पढ्न गइरहेको छु। उहाँहरूको नम्बर सहित डाक्टर अन्सारी 9800555910। अर्को नम्बर छ 9810194416। अर्को नम्बर छ 9841506370 र अर्को नम्बर छ 9851124639। यी 4वटा नम्बरहरूमा सम्पर्क गरेर खरिद गरी प्रयोग गर्न सक्ने व्यवस्था औषधि व्यवस्था विभागले मिलाउने निर्णय भएको छ। र अर्को चाहिँ निर्णय छ कम्तीमा 100 बेड भएका सम्पूर्ण निजी तथा सामुदायिक अस्पतालहरूले आजको 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गरी त्यसको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई गराउने र सहजीकरणको लागि समन्वय गर्न गुणस्तर मापन तथा नियमन महाशाखा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने। यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु। 100 बेडभन्दा माथिका सबै अस्पतालहरू निजी तथा सामुदायिक सबै अस्पतालले 15 दिनभित्र आफ्नै अक्सिजन प्लान्ट स्थापना गर्ने निर्णय भएको छ। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सहजीकरण गर्नेछ। र देशभरि सबै सरकारी सामुदायिक र निजी अस्पतालहरूले कोभिड-19 सङ्क्रमितहरूको उपचार गरी अनिवार्य रूपमा आइएमईमा इन्ट्री गर्नेलाई मात्रै कोभिड-19 को उपचाररत अस्पतालमा गणना गर्ने भन्ने निर्णय भएको छ। र यहाँहरूलाई अर्को एउटा सूचना पनि भन्न गइरहेको छु। नेपाल सरकार मन्त्री परिषदले जारी गरेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 महामारीको दोस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 अनुसार कोभिड-19 को कारण मृत्यु भएका व्यक्तिको शवको व्यवस्थापन वा अन्त्येष्टि गर्दा आफ्नो धर्म, परम्परा र संस्कृति अनुसार सम्बन्धित परिवार वा समुदायले
25 जनाभन्दा बढी मलामी नहुने गरी जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गरी सब व्यवस्थापन गर्ने व्यवस्था मिलाउने। तर सो बमोजिम गर्न सम्भव नभएमा कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 अनुसार नेपाली सेनाले गर्ने व्यवस्था भएको सबैको जानकारीका लागि यो अनुरोध छ। यसका साथै अर्को एउटा सूचना पनि छ। हामीले चाहिँ अर्को चरणको खोप अभियानको लागि व्यक्तिहरूले चाहिँ फर्म भर्नुपर्ने भएको छ र यसमा चाहिँ के सूचना छ भने यो फर्म भर्ने प्रक्रिया स्वैच्छिक व्यक्तिगत आवेदन फारम हो। यो फारम हाल खोप नलगाएका 18 वर्ष र सोभन्दा माथिका व्यक्तिहरूबाट भर्न आह्वान गरिएको छ। यो आवेदन फारमबाट प्राप्त भएका विवरण पालिका स्तरमा खोपसँग सम्बन्धित योजना तथा व्यवस्थापन गर्नका लागि सहज हुनेछ भन्ने आधारमा गरिएको छ। यो फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता भने यसले जनाउँदैन, तर रेकर्डहरू चाहिँ राखिएको हुन्छ। खोप लगाउन इच्छा भएका व्यक्तिले व्यक्तिगत विवरण भर्नका लागि यहाँ एउटा लिङ्क दिइएको छ www.vaccine.mohp.gov.np। फेरि म भन्न चाहन्छु www.vaccine.mohp.gov.np। यसमा चाहिँ आफ्नो नाम दर्ता गर्न हुन पनि म अनुरोध गर्छु। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यही सकिन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।